प्रमोसन चाहिँ हुन्छ डिस्काउन्ट किन रहेछ अरे म को हो यो कहाँ आने नम्बर 2 के को भयो यता आउ त ओइ आ यार म तिर स्मास आ नन उ बबल ओइ तोजु फिनिश बान टान तिमी फिनिस छाने त तिम्रो गाडी छाडेर त उता त्यो साइडमा छ त्यो साइडमा छ